हेलो एभ्रिवन वेलकम ब्याक। अबको यो भिडियोमा हामी क्विक स्टाइलको बारेमा थोरै केही कुरा सिक्नेछौँ। अब पावर पोइन्टमा क्विक स्टाइल किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि पावर पोइन्टमा जे जति देख्नुहुन्छ सबै बक्सभित्र हुन्छ। आइदर इट्स सेप पिक्चर अथवा टेक्स्ट बक्सभित्र हुन्छ। अब यो सबै बक्स यत्तिकै प्लेन राख्दा कहिलेकाहीँ राम्रो देखिँदैन हैन। सो के हुन्छ भन्दा यो बक्समा धेरै टाइपको स्टाइलिङहरू दिनु मिल्छ। जस्तो कि यहाँ क्विक स्टाइलमा गएर हेर्नुभयो भने यहाँ तपाईको प्रिडिफाइन्ड लेआउट अलरेडी हुन्छ हो। अब यहाँनिर गएर कस्तो खाले टेम्प्लेटमा काम गर्ने, कस्तो खाले डिजाइन युज गर्ने, इट्स अप टु यु हैन। यहाँ भएको प्रिडिफाइन्ड सेटबाट कुनै एउटा चुज गर्न सक्नुहुन्छ। यो माथिको बोर्डर मात्र भयो भने फिल भएको कलरहरू भयो हैन। कुनै अलिकति स्याडो देखिने र अलिकति इम्बोस भएको जस्तो हुन्छ भने अब यो बाहेक तपाईहरुले आफैले केही इफेक्ट दिनु पर्यो अथवा आफैले फिल गर्नु पर्यो भने सेभ फिलमा जानु। यो माथि गएर हेर्नु भयो भने यहाँनिर यति चिजले चाहिँ तपाईहरुको टेक्स्ट बक्सलाई स्टाइलिङ गर्ने काम गर्छ है। अब सेभ फिलमा गएर सेभलाई हामीले पछाडी यो टेक्स्ट बक्स भित्र पछाडी पिक्चर पनि राख्न मिल्छ। फर एक्जाम्पल एउटा कुनै इमेज राखेर छु त म, मेरो फोटो हो कि नै आई हेभ नो आइडिया। जस्तो कि सरी एउटा साथीको फोटो रहेछ, यसरी फोटो राखेँ। अब अहिले यो अचुवा ऱ्यान्डमली आएको हुनाले यो स्ट्रेच नमिला हुनसक्छ। तपाईहरुले फोटो क्रप गरेर काटेर मिलाएर हाल्नु होला। अनि त्यसपछि माथि टेक्स्ट देखियो भने टेक्स्टको कलर वाइट गर्न सकिन्छ अथवा त्यो ब्याकग्राउन्डसँग मिल्दोजुल्दो अरू कुनै कलर गर्न सकिन्छ। अहिलेलाई यो खासै राम्रो देखिएन, सो आई एम गोइङ टु अन्डु इट हैन। अब यहाँनिर गएर ग्रेडियन्ट राम्रो देखिन सक्छ अथवा ग्रेडियन्ट आफैले बनाउनुस् झन् राम्रो देखिन सक्छ। अथवा सबभन्दा बेस्ट यहाँनिर भएको प्याटर्नहरू हुन्छ हैन, कुन चाहिँ प्याटर्न राम्रो देखिन्छ। र सिम्पल खाले कुनै प्याटर्न युज गर्नु हैन। अनि यो प्याटर्न युज गरिसकेपछि यसलाई अझै फर्दर इफेक्ट दिनको लागि जस्तो कि 3D लुक्सको लागि, भिजुअल इम्बोस भएको देखाउनको लागि, यहाँनिर स्याडो दिनको लागि, यो बक्सको स्याडो हो, रिफ्लेक्सन ओभरअल टेक्स्ट बक्सको रिफ्लेक्सन तलपट्टि देखाउनको लागि आफ्नो हिसाबले कस्तो खाले राख्दा राम्रो देखिन्छ त्यो खालको चाहिँ तपाईहरुले यहाँ गएर इफेक्ट चुज गर्न सक्नुहुन्छ। फर एक्जाम्पल यो टेक्सचरहरू चाहिएन भने चाहिँ नो फिल गरिदिनु भयो भने ब्याक टुवर्ड्स यहाँलाई। अब अहिलेको लागि म के गर्छु भन्दाखेरि सिम्पल ठिक्कको राम्रो देखिनको लागि एउटा हल्का कुनै कलर फिल गरे। माथि चाहिँ हाम्रो यो टाइटल भएको हुनाले यसलाई अरू कुनै कलर दिए। अनि त्यसपछि अब यिनीहरू चाहिँ तपाईहरुले प्ले गर्नुस् है, तपाईहरु युज गरेर हेर्नुस्। कुनै कतिपय केसमा राम्रो देखिन्छ, कतिपय केसमा राम्रो देखिन्न। सो सबैलाई मन नपर्न सक्छ हैन। सो यसरी स्टाइलिङ दिने काम चाहिँ गर्न सकिन्छ। सो द्याट्स वाट यु क्यान डु फ्रम इट हैन। त्यो बाहेक अरू आउटलाइनको कुराहरू छ। जस्तै आउटलाइन भनेको बाहिर दिने टेक्स्ट सेपको कुराहरू आउँछ हैन। अब अहिले किन नभएको भन्दाखेरि हामीले एजमै इफेक्ट दिइरहेका थियौँ हैन। सो त्यो भएको हुनाले त्यो हाम्रो सेप आउटलाइन नदेखिया हो। नत्र चाहिँ सेप आउटलाइनमा गएर यहाँनिर गएर कस्तो खाले आउटलाइन, कुन कलरको अरू लाइन स्टाइलहरू यहाँ गएर चुज गर्न सकिन्छ हैन। अब यसरी तपाईहरुले सेपको आउटलाइन अथवा बाहिर बोर्डर दिन सकिन्छ भन्ने कुरा मात्रै हो स्टाइलिङको पार्टमा चाहिँ। अब यो बाइकहरु चाहिँ आफ्नो कलर टेस्टसँग ट्राइड। सो सी यु नेक्स्ट भिडियो, बाइ बाइ।